सरकारले स्वास्थ्य मापदण्ड पूरा गरेर यातायातका साधन सञ्चालन गर्न अनुमति दिए पनि यात्रु नपाउँदा तेलको भाडा नै नउठ्ने गरेको सवारी चालकहरूले बताएका छन्। तेल हाल्नु गाह्रो भइरहेछ है, समस्या समस्या किस्ता तिर्नु गाह्रो छ है, नयाँ गाडी हो किस्ता तिर्नु गाह्रो छ, मान्छे नभएपछि यस्तै हो है। दशैंको समयमा अघिल्ला वर्षहरूमा यात्रुहरू खचाखच भए पनि यस वर्ष भने सार्वजनिक यातायातका साधनमा यात्रुहरू नआउँदा यातायातका साधन थन्काउन बाध्य भएको यातायात व्यवसायी शङ्कर गुरुङ बताउँछन्। असोज 1 गतेबाट हामीले सञ्चालन त गर्यौँ, तर यात्रु चाहिँ को अत्यन्त अभाव, सरकारले अब सिट क्षमताभन्दा 50% यात्रुहरू राख्ने र 50% बढी भाडा लिने भनेर जुन नीति जारी गर्यो त्यही अनुसार हामी चाहिँ सञ्चालन गर्यौँ, तर 50% यात्रु पनि हामीले नपाउने, त्यो कारणले गर्दा गाडी हामीले सञ्चालन गर्न नसक्ने। अब धरान काकडभिडा सञ्चालन गर्दा 5-6 हजारको इन्धन खर्च हुने, इन्धन खर्च गरिसकेपछि यात्रुको जुन भाडा हामीलाई 3,000-2,500 मात्र उठ्ने, जसले गर्दा हामीले तेलको पैसा पनि तिर्न नसक्ने अवस्था, मजदुरको त झन् तिर्नै नसक्ने अवस्था भएको हुनाले अहिले हामीले चाहिँ हाम्रो कम्पनीको गाडीहरू चाहिँ अहिले हामी चाहिँ थन्काएर राखेको अवस्था छ अहिले। यातायात व्यवसायीहरूले चाडपर्व राम्ररी मान्न नपाएको गुनासो गरेका छन्। दैनिक जसो नै ब्याङ्क तथा वित्तीय संस्थाले गाडीको किस्ता तिर्न ताकेता गरेर फोन गर्ने गरेका कारण चाडपर्व मान्न समेत समस्या भएको यातायात व्यवसायी शङ्कर गुरुङ बताउँछन्। व्यवसाय चाहिँ अहिले एकदम अत्यन्त नाजुक अवस्थामा छ। अब जब यो विश्वमा महामारी रोग जुन आयो कोभिड-19 हामी अत्यन्त मार्कामा परेका छौँ। सरकारले जुन चैत्र 11 गतेतिर लकडाउन सुरु गर्यो, लकडाउन अवधिभरि अब 6 महिनासम्म हामीले गाडी सञ्चालन गर्न सक्यौँ, त्यसपछि असोज 1 गतेबाट गाडी सञ्चालन गर्दा पनि यात्रुहरू अत्यन्त कम मात्रामा सार्वजनिक यातायात प्रयोगै गर्न नमान्ने त्यो अवस्थाको कारणले गर्दाखेरि अहिले हामीले सार्वजनिक यातायात बसहरू हामीले सञ्चालन गरेर गरिखानलाई चाहिँ हामीले अत्यन्त हम्मे परेको छ। कोरोना भाइरसका कारण लकडाउन हुँदा बन्द भएका सार्वजनिक सवारी साधन खुले पनि यात्रु नहुँदा यातायात व्यवसायी मर्कामा परेका हुन्। सार्वजनिक यातायात व्यवसायीहरू कोरोनाको सबैभन्दा ठुलो मारमा परेका हुन्। कृषि टेलिभिजनका लागि एलएन गच्छदारको रिपोर्ट।